आज हामी भोल्टेज करेन्ट एन्ड पावर रिलेसन इन थ्री फेज डेल्टा कनेक्टेड सिस्टमको बारेमा पढ्छौँ। सबैभन्दा पहिला यसको फिगर बनाउँ। थ्री फेज कनेक्टेड ब्यालेन्स सिस्टमको डेल्टा कनेक्सन सिस्टमको फिगर बनाउँ। पहिला सुरु यो नोड आर भयो, यो नोड वाई भयो, यो नोड बी भयो, र यसको रेजिस्टेन्स प्रत्येक ठाउँमा जेड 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 छ भनौँ। यो आर यहाँबाट आइरहेछ लाइन करेन्ट आई वान, यो वाई भयो, यो वाईमा जान्छ हाम्रो लाइन करेन्ट आई टू, र यो बीमा जान्छ हाम्रो लाइन करेन्ट आई थ्री। र मानौँ हामीले आर र वाईको बिचको भोल्टेजलाई हामीले भिआरवाई मान्न मिल्छ। भिआरवाई वाई र बीको बिचको भोल्टेजलाई भिवाईबी, र आर र बी बिचको भोल्टेजलाई हामीले भिआरबी मान्न मिल्यो। अब मानौँ यो डिरेक्सनमा फ्लो हुने करेन्ट आरवाईतिर फ्लो हुने करेन्ट आइआर, वाइबीतिर फ्लो हुने करेन्ट आइवाई, र जेड बिआरतिर फ्लो हुने करेन्ट भनेको हाम्रो आइबी। यो भयो हाम्रो थ्री फेज डेल्टा कनेक्टेड ब्यालेन्स सिस्टम। यसमा हामीले एउटा कुरा के याद गर्नुपर्छ भने यसको जहिले पनि सिक्वेन्स यो डेल्टा कनेक्सन सिस्टममा आरवाइबी लिनुपर्छ हामीले, रेड येलो अनि ब्लू। अब बनाऊ हामीले फेज डायग्राम। फेजर डायग्रामको लागि एउटा पोइन्ट लिउँ सुरुमा, अनि तिनवटा लाइन ड्र गरौँ जुन चाहिँ 120 डिग्री एङ्गल बनाएको हुन्छन्। तिनवटा लाइन यिनीहरू प्रत्येकमा 120 डिग्रीको एङ्गल छ, र यसलाई नाम दिउँ भिआरवाई भोल्टेज अक्रोस रेड एन्ड वाई, भिएसको नाम दिउँ भिवाईबी, सिमिलरली यसको नाम दिउँ हामीले भिबिआर। अब यो भयो, यो तिनवटा भयो फेज भोल्टेज। फेज भोल्टेजहरू जहिले पनि 120 डिग्री एङ्गल बनाएर बसेको हुन्छन्। अब त्यसै गरी फेज भोल्टेज पनि 120 डिग्री एङ्गल हुन्छ, र त्यसै गरी हाम्रो फेज करेन्ट पनि 120 डिग्री एङ्गल बनाएको हुन्छन्। अब फेज करेन्ट बनाउनको लागि स्केल लिउँ। स्केल लिएर यहाँबाट सरी एउटा लाइन तानु, र यसलाई यतापट्टि ब्याकवर्ड प्रड्युस गर्दाखेरि इमेजिनेरी बनाएर ब्याकवर्ड प्रड्युस गरौँ। यसलाई नाम दिउँ यो यो फाइ एङ्गल फेज भयो, यो आइआरवाई। फेज भोल्टेज र फेज करेन्ट बिचको एङ्गल भनेको फाइ सपोज गरौँ, र यसको अपोजिटको एङ्गल भनेको यसको अपोजिटलाई कसरी नाम दिनुपर्छ भने माइनस आइआरवाई। अब सिमिलरली यो भिवाइबीको लागि फेज करेन्ट यसको लागि फेज करेन्टलाई यसरी स्केल राखौँ, र यहाँनिर अर्को एउटा लाइन ड्र गरौँ र यसलाई पनि ब्याकवर्ड प्रड्युस गरौँ। भनेपछि यो हुन्छ हाम्रो आइवाइबी, यो अपोजिटमा माइनस आइवाइबी, र यहाँनिर फेज एङ्गल छ हाम्रो फाइ। फेरि यो करेन्टको नाम दियो हामीले आइबिआर, र यसको अपोजिटको करेन्टलाई हामीले नाम दियो आइबिआर, जुन चाहिँ हाम्रो नेगेटिभ हुन्छ। अब हामीलाई प्रत्येक फेज करेन्टको दुइटा फेज करेन्टको रिजल्टेन्ट चाहिन्छ। अब रिजल्टेन्ट चाहिँ केले दिन्छ भन्दाखेरि लाइन करेन्टले दिन्छ। अब लाइन करेन्टको लागि यहाँबाट बिचबाट यस्तरी तानु, यो भयो लाइन करेन्ट आई वान भयो फर्स्टको लागि, सेकेन्डको लागि यहाँबाट प्रड्युस गर्ने एउटा लाइन, यो भयो लाइन करेन्ट आई टू, यसले रिजल्टेन्ट दिन्छ आइआरवाई र आइवाईबी बिचमा। सिमिलरली यसमा प्रड्युस गऱ्यौँ अर्को लाइन आई थ्री, यसले चाहिँ आई थ्रीले आइवाईबी र आइबिआर बिचको रिजल्टेन्ट दिन्छ। यसरी जोइन गरौँ। सिमिलरली अब यो हाम्रो जुन दिएको छ यो फेज करेन्ट, यो फेज करेन्ट र यतापट्टि एउटा आएको यो अपोजिटको फेज करेन्ट जुन छ, यिनीहरू बिचको एङ्गल जहिले पनि 60 डिग्री हुन्छ।
सिमिलरली यहाँनिर पनि टोटल एंगल 60 डिग्री हुन्छ र यहाँ पनि टोटल एंगल भनेको हाम्रो 60 डिग्री छ र अनि अर्को कुरा के थाहा छ भने हामीलाई लाइन करेन्ट आर 30 डिग्री बिहाइन्ड द रेस्पेक्टिभ फेज करेन्ट हुन्छ भनेको मतलब यो फेज करेन्ट हो र यो लाइन करेन्ट हो लाइन करेन्ट आर 30 डिग्री बिहाइन्ड द रेस्पेक्टिभ फेज करेन्ट भन्छ डेल्टा कनेक्सन सिस्टममा मतलब यो 30 डिग्री हुने भयो सिमिलरली यहाँ पनि 30 डिग्री हुने भयो एन्ड सो अन